नेपाल सरकारबाट सूचीकृत आदिवासी जनजाति कोइसहरूका विभिन्न जे अर्थात् थरहरू मध्येका ख्वम्पतिसहरूले मान्ने कुललाई फल र कुलपूजालाई फलपिटार भनिन्छ। साल बसाल मिन्म अको धन्य पूर्ण पति गुहाएको थियो अघि देखिर हो फलना छ फोल पास हो भने छ पछि अनि त्यही कोही त माल बा लसमा देश तुसुवानीमा साल बसाल नु जानि ज्यू जहाँ जहाँ ख्यम्पतिसहरू पुगेका छन् त्यही त्यही फलपिदार गर्ने गरिन्छ। उहिले धल्के याप्रेको पालादेखि ख्यम्पतिस कोइसहरूले ख्यम्पतिसको पुर्ख्यौली थलो अर्थात् किपट वर्तमान संरचना अनुसार रामेछाप जिल्लाको कुम्भकास्थलीमा हरेक वर्ष पालै पालो चक्रिय प्रणाली अनुसार फलपिदार गर्दै आएका छन्। कोसो समिपु कसरी गरिन्छ त ख्यम्पतिस कोइसहरूको कुलपूजा? लागौं ख्यम्पतिसको पुर्ख्यौली थलो रामेछाप जिल्ला कुम्भकास्थली बेल्दिम ख्यम्पतिस पवित्र कुमार सुनवारको घरतिर। महत्त्व उहिलेदेखि बाजे बराजुहरूले कुरा गर्थे, त्यो कुरा गर्नुलाई अलिकति अलिक मलाई आउँदैन। पहिला मेरो जान्दाखेरिमा हजुर भेडा लगेर मुस्लिएर हिर्काएर मारेर त्यसको कलेजो फौसु लिएर तडाउने गरेको थियो। मेरो चाल पाएर बाउहरूले यी बाउहरूले भन्छन् मौरीको चाका माछा लिएर यसो चुली राखेर बनाएको गरेको थिए। हामीहरूले फेरि पक्का पुजारी पनि पुजारी अपङ्ग भयो झाँक्री गइसक्यो अनि त्यहाँदेखि हामीले यी त्यो एउटा गडवा छ गडवा मानेर 3 वर्ष भयो त्यसै चलाएको छ। तर यो भाइ सन्जेठा भाइले चाहिँ पुरानै खेती गर्यो यसपालि पुरानै खेती भन्दा दाजु सब दाजुभाइ जम्मा भयौँ के गरौँ भनेर भन्यो लो पुरानै खेती गरौँ भनेर यो नयाँ पुजारी हो नयाँ झाँक्री हो यही देउता मान्छौँ हामी लपिसुपी देउता छ। फलपिदार गर्न एक महिना अगावै बैठक बसि आउँदो वर्ष फल गर्ने अर्को दाजुभाइ टुङ्गो नलागेसम्म फलपिदारको पूर्व तयारी सुरु नगर्ने चलन हिजो आज भए पनि उहिले भने सुख शान्ति समृद्धिको लागि फलपिदार गर्न दाजुभाइ बीच आपसमा खोसा खोस्ने हुन्थ्यो। यसैले त्यति बेला फलपिदारकै दिन पैपहरूले शङ्ख घुमाउँदा शङ्खको मुख जुन दाजुभाइतिर सोझिन्छ उसैले अर्को वर्षको फलपिदार गर्न पाउने सौभाग्य मिल्थ्यो। फलपिदार गर्ने टुङ्गो लागेपछि फलपिदार गर्ने चफोले पैप नासोसँग फलपिदार गर्न स्वीकृति लिई काँस पिदार साबु पकाउनु पर्दछ। ठ्याक्कै हामी धन्य पूर्णिमाको अघिल्लो दिनबाट यो पर्व हाम्रो सुरु हुन्छ। अघिल्लो दिन हामी सम्पूर्ण दाजुभाइहरू अब निम्तारूहरू उपस्थित हुनुहुन्छ। निम्तारूहरू आउनुभन्दा पहिला नै हामी दाजुभाइहरू उपस्थित भएको हुन्छौँ र दाजुभाइ उपस्थित भएर त्यहाँ चाहिने सम्पूर्ण कच्चा पदार्थ सामग्रीहरू जुन हाम्रो जुन त्यहाँ पूजा आजामा प्रयोग हुने सामान अब बाँस गुराँसको फुल पात लगायतका सम्पूर्ण सामग्रीहरू हामी त्यसै दिन जुटाउने गर्दछौँ। सबै बनाएर चाहिँ हामी एउटा अस्थायी रूपको मन्दिर तयार गर्छौँ, यानि कि अर्को पटक त्यो घरमा फर्केर नआउन्जेलसम्म हामी बाँसको चुयाबाट बाँसको जुन सामग्रीहरूलाई प्रयोग गरेर र पहिलो दिन त्यसरी अब सम्पूर्ण निम्तारहरू आइसकेपछि जति बोलाएको निम्तारहरू धामी झाँक्री अब जे जति छन् टोल छरछिमेक आफन्तहरू सबैलाई निम्तो गरेको हुन्छ हामी।
एकै चुलाका दाजुभाइहरू शेरपाथी घरस्याबु फेकु सहयोग रकम लिएर कास्पीदार गर्ने दिन बिहानै जम्मा हुने गर्दछन् र चफो घरमुलीले जोर सगुन राखी पिदारेपछि पोइम सरदाम लिन जाने रेके काट्ने पात टिप्ने फुल टिप्ने कामको दाजुभाइहरूबीच बाँडफाँड हुन्छ। यसरी कामको बाँडफाँड गर्दा सबै जोडी जोडी भएर काम गर्नुपर्ने मान्यता रहेको छ। कास्पीदार गर्दा मौरीको बच्चाको जिरो माछा र चिउरा अनिवार्य चाहिन्छ। नासुले पिदार गरेर स्याबुको बिर्को खोल्छन् र अनि एक जोडी कन्याले पिदार स्याबु छान्दछन्। सालिङ्गा तर्मा दुमा तर्मा कासु तर्मा नेसल्मी तर्मा मेस तर्मा दर्खानासो तर्मा भन्ने बनाउनु पर्छ। टाउकोमा पुन्यु जस्तो भएको एक थरी, ओइटा बाटारेको एक थरी, कम्मर थिचेको एक थरी, दुवैतिर कम्मर भएको एक थरी, चारतिर कम्मर कसेको छैन एक थरी। पहिला पहिला दुई मुरी धानको तर्म बनाउनु पर्ने भनाइ रहे पनि अहिले भने दुई पाथी चामलको तर्म पकाइन्छ। तर्म बनाउनको लागि छुट्टै गर्म बनाइएको हुन्छ। धोजिया भएकी महिलाको श्रीमानले समेत तर्म छुनु हुँदैन। छुइयो भने पेटको बच्चालाई असर पर्ने विश्वास गरिन्छ। यहाँ 360 तर्म बढाउने काम भइरहेको छ। फुल कल्पिप याब्रे तारा सरिङ नामक कोठा कोठा भएको लाम लगा बनाइसकेपछि मस्काएर सफा गरिएको फलझेम्टा घण्ट शङ्ख लगायत फलका सबै सामा सरदाम लगामा सजाइन्छ। चार दिनसम्म भव्य रूप बगरिने फल पिदारको पहिलो चरणको कास्पीदार सुरु भएको छ। फलपिदार गर्ने चफो घरमुलीले नासोको शिर उठाउने गरिन्छ। नयाँ नासोलाई पुरानो नासोले पगरी लगाई भेटी हाली नम्जा जाबी दिने गरिन्छ। अनि मात्र नयाँ नासुले लम्बरी सगुन सुरु गर्नु अगाडि नासुले सबै थरीकुटी अन्य नासु पोइम यामी मिथु सरलाई रेखीमा सहभागी हुन अनुरोध गर्दछन्। नासुले लगामा लिकुवाक छर्किएर मजेरीमा दिउँसो टिपिएको चिउरीको पात ओछ्याइ रेखी हाल्न सुरु गरिरहेका छन्। सगुन सुरु भएपछि बाहिर जान र बाहिरबाट सगुनमा सहभागी हुन पाइँदैन।
भोइबिलाई शिर उठाएर घर्सी फुर्सी र वर्षामा ददर झुन्डाउने काम गरिँदैछ। घर्सी फुर्सी र वर्षामा ददर झुन्डाएपछि पोइबले सहारा उठाउँदैछ। के व्यापले बोलाउँछन्, नासामा बत्ती बालिन्छ अनि मात्र पोइब नासु मिलेर लगाबाट फल निकालिन्छ। कार्यलाई फल्टो चलाइन्छ।
यो कास्पीदारको फल्तो चा साकु सकेपछि दलके ब्याब्रेले छपतिसको नातिबेली इतिहास बताउँदछन्। भाला खान छैन छ महिनामा त होला थिएन छैन हिसाब थियो भनौँ भन्दा खेल छैन झेउराली राम छैन झेउराली कहिले छैन लास्ती थियो सोलु खुम्बु हुम्बा फ्रिसँग नि छैन चारजना यो पाइ सुन्दर पासहरू छैन बाटी चारजना गर्दा पैसा पनि छैन बाटो थिएँ खेलमा छ महिना पर गेली गाम छैन फिसाइ डेढ सौ पटका गाडी चिसो भए हाते भाइ बेला नथिन तर हेचेरे छैन हाँचे छैन भाइ बन्धु हेर्छ हाम्रा पछि छैन बाह्र वर्ष छैन भोलि लामा आ नोकरी गर्छ भोलि लामा आ नोकरी गर्छ छिलाइ रङ्गदेशसँग नि त होइन देशलाई मार्कुसलाई नै हामी भन्दैछौँ सङ्गामी छैन छेदर फुट सङ्गामी छैन यति भएको छैन अलि खोला पनि छैन सोनेमा चाप्छु हामी छैन हामी सङ्गामी रीति थियो के के रे छैन हो भएको छैन भर भाइ फलकली छैन यी सङ्गामी दलके ब्याब्रेले सरसामान हराएको कुरा बताइरहेका छन्। ल हामीसँग भएको फलको सरसामान त्यति नै हो, हराएको थाहा छैन। पैको माध्यमबाट दलके ब्याब्रेलाई सबैले आफ्नो कुरा सुनाइरहेका छन्। लगाबाट निकालिएको धतुरमा अक्षता भेटी राखेर सबै दर्शनार्थीले मनोकांक्षा पूर्तिको लागि फल मूल्यलाई ठोक्ने क्रम सुरु भएको छ। सबैले सबै दर्शनार्थीहरूले फललाई लाभ लागेर ढोकिरहेको छ। सबै दर्शनार्थीहरूले फलको दर्शन गरेपछि खुसीले नाचिरहेका छन्। कुइजहरूको ठुलो कुलपूजा हो, कासमा बलि दिने चलन हुँदैन, यसैले बलि दिने देवी देवताहरूलाई सादर पिधारमा बलि दिने बाचा गर्दै तारा लगामा कुखुराको भाले चढाउने परम्परा छ। यहाँ तारा लगाको लागि कुखुराको भाले चल्ला तारा लगामा चढाइँदैछ। यसरी चढाएको भाले अति छुच्चो हुन्छ भन्ने जनविश्वास पनि रहेको छ। तारा लगामा
ताराले चढाएपछि अब भने तितो फाल्ने समय आएको छ। पैपले अनुहारमा सेतो पिठो दलेर नाच्दै विशेष गरी कोही सुनवार इतरका प्रेतात्माहरूलाई पन्छाउनका लागि टिँडो फालिन्छ। यसरी टिँडो फाल्न जानेहरू निगवा फर्केर हात मुख धोई चोखो भएर मात्र घरभित्र पस्नुपर्ने प्रचलन रहेको छ। त्यस बेलामा चाहिँ धान चामलको महँगो हुँदा लटेको बनाउँछन् अरे चल्बा, लटेको पनि हुन्छ, उहाको पनि हुन्छ। अघि अहिले छैन, अघि अघि खुर भन्ने एउटा चाहिँ यसो धानको बाला जस्तो भएको चिज हुन्थ्यो अरे, त्यसको पनि हुन्छ अरे। फलपिदार गर्नुभन्दा अगाडि अनिवार्य रूपमा काँस गोड्नु पर्दछ। टिँडो फालेपछि काँस अर्थात् याप्रे पिदार सकिन्छ। फल पिदारको लागि तर्म पकाउने समय भएको छ। तर्म खमे पाकेपछि तर्म गर्ममा राखेर लाका झिँगा अर्थात् भाले पोथी दुईवटा मात्र तर्म बनाइन्छ। यसरी बनाइएको तर्मको टाउकोमा लाकाको चार र झिँगाको तिनवटा चारी बनाइन्छ। पेटमा घिउको ना तास्ला बनाएर ती तर्मलाई काँचो धागोले सात फन्को बाँधिन्छ र मूलथामसँगै चुप्लुकको छेउमा दाइजबुरमाथि नयाँ राडी ओछ्याई ताबाको नाङ्लोमा फलतर्म राखिन्छ। तुर्क्यो गएका नासोको समूहहरू आएपछि सफलीफहरूले खाना खान्छन् अनि नासलमा बत्ती बाली फलपिदा सुरु गरिन्छ। निम्थारू र दाजुभाइले ल्याएका सबै भाकल भेटी फललाई चढाएर पिदार गरिन्छ। यसरी सगुन भाकल बुझाउन आउने र मनोकांक्षा सिद्धिको लागि नयाँ भाकल गर्नेहरूलाई पहिलो नासुले कुन उद्देश्यको लागि भाकल गरिएको हो सोध्दै फल देहीलाई सुनाउँदै भाकल बुझाउने गरिन्छ। सगुन फललाई चढाई पिदार गरिसकेपछि भलाको तरबार बनाई कालो आकारले कोरेर युवा तर्काउन खात फालिन्छ। एउटा एकै ठाउँमा यथास्थानमा रहेर पूजा गर्न नमिल्ने भएको कारणले हरेक टोल टोलमा हरेक घर घरमा सारेर गर्नुपर्ने हुन्छ यो पूजा। त्यसैले अब आफन्त जति आफन्तहरू हुन्छन् र उहाँहरूलाई हामी निम्तो गर्छौँ, उहाँहरू अनिवार्य रूपमा आउनुहुन्छ र जो जति यस हाम्रो कार्य जुन हाम्रो देवताप्रति आस्था राख्नुहुन्छ उहाँहरूले भाकल गर्नुभएको हुन्छ र उहाँहरूले आफ्नो मनोकांक्षा पूरा भएपछि बिना निम्तोमा पनि निम्तो नगर्दा पनि उहाँहरू अनिवार्य रूपमा उपस्थित। नयाँ पुराना फलदेवीका भक्तहरूले भाकल बुझाएपछि सम्पत्ति चेलीहरूले आफ्नो सगुन फलदेवीलाई पालै पालो कुर्ने दोखा पिता बुझाइन्छ। आएपछि बिहा लगाउने काम गरिन्छ जसको उद्देश्य फलदेवीको भक्तहरूको बिहा चुच्चा अर्थात् विधाईको कामना गरिएको भन्ने बताइरहेको छ। घे चुस्सा तथा सुरु दिने कार्यक्रमपछि रमाइलो गर्दै नाचिन्छ अनि लात्रो थाते पिदार सुरु हुन्छ। लात्रो पिदार वास्तवमा सेवा पूजा पनि हो। यस पिदारमा हामीले जे जति जाने
जानेको सकेको जति मान मान्यता पूजा गरे दुःख पीर नहोस् सेवा दिनुहोस् भनेर सङ्घ फालेर दियो पालेर आराधना रात्रुफाटक पिहारमा भाले तरलाई जुन घरमा फलपिधार गरिएको छ त्यसै घरमा राखिन्छ अनि पोथी तरलाई जुन घरको दाजुभाइले फोल गर्न राजी खुसी छ सोही घरको आमाले दियो बोक्छिन् कन्ने केटीले सोलीमा जिङ्गा तोर्म बोक्छिन् र अन्य दाजुभाइहरूले झ्याम्टा शङ्ख बजाउँदै आगामी वर्ष फलपिदार गर्ने घरमा फल भित्राइन्छ जोरसँग राखेर पिता गरी फल दिनलाई नयाँ लगाएर फल छामा सरदान सहित थर्किन्छ यसरी लगामा फल थन्काएपछि फल पिदार गर्न राजी भएको घर मुनिले प्रत्येक पूर्णिमाको दिन झ्याम्टा शङ्ख नाउने सरसफाइ गरी पिदार गर्दै थन्काउने गर्दछ यता फल पिदार गरेको घरमा लात्रो फ्रातेक पिदारपछि भुइँमा ओछ्याएको दुई वा चार पाथी दाइजपुर धानलाई तत्काल उखलीमा कुटेर जाड पकाइन्छ र जाड पकाएपछि फल पिदार सकिन्छ फल पिधार गरिसकेको तेस्रो दिन पैँबु र नासुलाई आफ्नो घर पुर्याउनु पर्दछ नासु पैँबुलाई बिदाई गर्दा दुई दुई गाग्रो जाँड दुई दुई पाथी चामल दुई दुई पाथी रक्सी
आठ आठवटा चुल्खीसहित फलपिदार गर्ने चफो घर मुलीको आर्थिक अवस्थाअनुसारको नगद दक्षिणा पारिश्रमिक पोइप र नासुलाई दिई विदाई गर्ने हाम्रो घरमा लगेर चाहिँ रेखीपाछी गर्नलाई रेखीपाछी दिनेछन् जाँड चाहिँ काँसुको एक गाग्रो फलोको एक गाग्रो दुई गाग्रो जाँड दिनेछन् यो अझ झाँक्री चाहिँ टाढोको रसा चुल्छी लगेर पैब्रा नासुले पनि आफ्नो घरमा विदा गर्नुपर्दछ पोइम नासु पुर्याउन जानेले दाई रुच पिदारको लागि पुनः पोइम नासुलाई निम्तो दिएर फर्कनु पर्दछ फलपिदारको चौथो दिन नयाँ सफा खट्टी नस स्याबु राखी नासु पैब्र सम्पूर्ण दाजुभाइ थरीकुटी बसेर सफा कपडा ओछ्याइ ददर निकालिन्छ र ददरलाई कुल्ची होला चेती होला भनेर दलकेप याप्रे फलसँग माफी माग्दै दलकेप याप्रे र फलसँग माफी माग्दै पिदार गरिन्छ र कोठोमा थन्काइन्छ यसरी ददर निकालेर थन्काउने पिदारलाई नै दाइज रूप्छ भनिन्छ खम्पति जेको उत्पत्तिदेखि नै दलित यात्री भएर चलिआएको फलपिदारले अनर्थ अशुभ परिस्थितिबाट बचाउने र सोचेको मनोकांक्षा पूरा हुने विश्वासको साथ दाइज रूपचा पिदारसँगै फलपिदार अर्को वर्षसम्मको लागि सम्पन्न हुन्छ यो देवताले फल के दिनु सक्छ भन्दाखेरि शाखा सन्तान माग्नेले शाखा सन्तान दिनु सक्ने अन्न पानी दिनु सक्ने वस्तु भाउ दिनु सक्ने
जुन हाम्रो यो भेकको आफ्नो गाउँठाउँको आफ्नो ठाउँमा बसोबास गर्ने सम्पूर्ण जातिको यस ठाउँमा बस्ने सबै प्राणीहरूको सुरक्षा र जुन दीर्घायुको कामना गर्नको लागि र साथै यस भूमिमा अनिष्ट नहोस् कुनै त्यस्तो दैवी प्रकोप नलागोस् भनेर पूजा गर्छौँ। फलपिदारको पाँचौं दिन घरमुलीले नरनाता थरीकुटी घरधन्दा गर्ने धन्देरीहरूलाई एक छाक खाना खुवाएर विशेष दक्षिणा सहित सबैलाई बिदाई गर्दछन्। हामीले मान्ने मुकदुम हाम्रो सम्पतिजहरूले पनि यो फलोलाई हामीले आजको दिनसम्म पनि यसलाई मानिराखेका छौँ। ऐतिहासिक भूमि हाम्रो सुनवार समुदायको भएको कारणले यहाँ सुनवार समुदायको यो सम्पति समुदायले गर्ने फलो भए पनि यसका विभिन्न अन्य थरका सबै क्वेजहरू हाम्रो यो फलोप्रति केन्द्रित हुन्छन्। हाम्रो समुदायमा यो जनविश्वास छ कि तपाईँको यो हामीले पूजा गर्दै आउँदाखेरि हाम्रो समुदायमा फाप फलोफाप हुने, यो फलो रहेन भने पनि एउटा सांस्कृतिक रूपमा हाम्रो सुनवार समुदाय भनौँ वल्लो किराँतको पहिचान नहुने भएको कारणले गर्दा यो फलोको एकदम नितान्त रूपमा चाहिँ तपाईँको हाम्रो एकदम सामान्य र यसको आवश्यकता छ र यो संस्कार रह्यो यो फलै छ भने हामी छौँ, नत्र भने यो छैन भने हामी सुनवारै छैनौँ, अथवा यो फलो संस्कृति रहँदै गयो भने यो कुङ्गु काँस्थली छ, कुङ्गु काँस्थली रह्यो भने रामेछाप जिल्ला छ र रामेछाप जिल्लासँगै कुमु काँस्थली गाविसको समन्वय र कुमु काँस्थलीमा यो सुनवार समुदायको नि समन्वय यहाँभित्र यो संस्कार संस्कृति रहेको कारणले यो संस्कार रहिरहन्छ, यो संस्कार रह्यो भने जिल्लाकै पहिचान हुन्छ।